छ। चीनको युहानबाट आएका नेपालीहरू सबै यही विमानभित्र छन्। केही भइहाले एम्बुलेन्सबाट सिधै अस्पताल लैजाने भनिएको छ। 143 आइसोलेसन वार्ड सहितको अस्पतालमा पनि व्यवस्था गरिएको छ। यद्यपि अहिलेसम्म जति पनि आएका छन् उनीहरूलाई कुनै पनि स्वास्थ्य समस्या देखिएको छैन। चीनको युहानबाट आएको जहाजबाट अहिले नेपालीहरूलाई झारेर जहाज ल्यान्ड भएको 3:22 थियो भनेलाई उद्धार गर्ने भने पनि 175 मात्रै अहिले नेपाल आउन पाएका छन्। 10 भने उतै छुटेका छन्। 6 ज्वरो आएर आउन पाएनन् भने अन्य 4 आफ्नो इच्छाले नआएको बताइएको छ। हामी दृश्यमा देख्न सक्छौँ जुन त्यहाँ जहाजबाट झारेर बसमा राख्ने क्रममा त्यहाँ उनीहरूको जुन स्वास्थ्य सामग्रीहरू प्रयोग गरेका छन्। उनीहरूले भाइरल प्रतिरोधी स्वास्थ्य सामग्री पूर्ण रूपमा प्रयोग गरेर युहानबाट आएका यो विमानमा 143 छात्र छन् भने 3 बच्चा सहित 42 छात्रा छन् र उनीहरू सबै युहान आसपासका सहरबाट युहानको विमानस्थल आएका थिए र त्यसपछि युहानको विमानस्थलमा उनीहरूको स्वास्थ्य परीक्षण भएको थियो। सरकारले त हामी यहाँको यस्तो भेलीमा त घुम्नै मिल्दैन। 370 रोग सर भनेर भन्नुहोस् है। त्यो भएपछि उहाँहरू त्यस्तो रोग नलाग्ने ठाउँ ल्याएर राख्नु पाएदेखि राम्रो हुन्छ। युहानबाट आएको जहाजबाट अहिले नेपालीहरूलाई झारेर बसमा राखिँदैछ र उनीहरूलाई बसमा राखेर सिधै खरीपाठी लगिनेछ र कोरोना भाइरसको उद्गम स्थल चीनको युहानबाट नेपालीहरू उद्धार गरेर सरकारले एउटा प्रशंसनीय काम गरेको छ। भर्खरै हामीले देख्यौँ जुन सम्पूर्ण प्रोटेक्सन सहित नेपालीहरूलाई अहिले विमानस्थलबाट खरीपाठी लगिएको छ र यो जुन एउटा भाइरस सङ्क्रमणग्रस्त क्षेत्रबाट उद्धार गरेर यसरी एयर लिफ्टिङ गरेर नेपालमा क्वारेन्टाइन नागरिकमा जहाज भर्खरै ल्यान्ड भएको छ। बिहानको 3:30 छ र 175 नेपालीहरूलाई चिनको युहान लागेको यो पहिलो अहिले